सक्नुहुन्छ हाम्रो HDR भिडियो चाहिँ बनिसकेको छ इजिली। सो हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई प्रिमियर प्रोमा चाहिँ कसरी हजुरहरूले HDR भिडियो एडिट गर्न सक्नुहुन्छ त्यसको बारेमा भन्न जान आँटेको छु। र त्यसलाई गर्न चाहिँ एकदम धेरै इजी छ। यदि यो भिडियो हजुरहरूले फुल समय हेरिदिनु भयो भने एकदम इजी हुनेछ। सो गाइज, विदाउट वेस्टिङ फर्दर मोर टाइम, लेट्स गेट इन्टु आवर भिडियो। फर्स्टमा चाहिँ हजुरहरूले आफ्नो प्रिमियर प्रो ओपन गर्नुहोस् है। प्रिमियर प्रो यहाँनिर ओपन हुँदैछ मेरो, अलिकति टाइम लाग्ने छ। त्यति बेरसम्म चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब र लाइक यो भिडियोलाई गर्न सक्नुहुन्छ है। सो गाइज, अघि चाहिँ मैले एकचोटि ट्रायल दिएको थिएँ, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। यसलाई नै म अहिले ओपन गर्नेछु है। सो गाइज, हजुरहरूले यहाँनिर एउटा हेर्न सक्नुहुन्छ, टाइम लाइन हो। हजुरहरूले चाहिँ यहाँनिर हजुरको भिडियो इम्पोर्ट गर्नुहोस् है, जसलाई चाहिँ हजुरहरूले HDR लुक दिन मन छ। मैले चाहिँ यहाँनिर 𝐏𝐴𝐳𝐵.com बाट चाहिँ अगाडि नै डाउनलोड गरिसकेको थिएँ। म इम्पोर्ट गर्छु। यहाँनिर इम्पोर्ट गरेपछि यहाँ टाइम लाइनमा ल्याउँछु। टाइम लाइन ल्याएपछि म यसलाई अलिकति यता सारिदिन्छु है। यता सारेपछि हजुरहरूले चाहिँ यसलाई यो लेयर छ नि, भिडियो 1 लेयरलाई चाहिँ डुप्लिकेट गर्नुपर्छ। डुप्लिकेट गर्न चाहिँ हजुरहरूले सिम्पली अल्ट थिच्नुहोस् है। हजुरको किबोर्डमा अल्ट थिचेर हजुरहरूले सिम्पली यसलाई लेफ्ट क्लिक गरेर हजुरहरूले यसलाई माथि ड्र्याग गर्नुहोस्। ड्र्याग गर्नु भने हजुरको यहाँनिर लेयर यहाँनिर कपी हुनेछ, डबल कपी हुनेछ। कपी भएपछि हजुरहरूले यसलाई चाहिँ जहाँ पाइ त्यही प्लेस नगर्नुहोस् है। एक्ज्याक्ट जहाँ थियो त्यही हजुरहरूले प्लेस गर्नुहोस्। गर्नु भएन भने हजुरको भिडियो बिग्रिन पनि सक्छ। हजुरहरूले अब यहाँ सिम्पली के गर्नुहोस् भने यहाँ इफेक्ट प्यानलमा गएर हजुरहरूले ब्ल्याक एन्ड व्हाइट है, फर्स्टमा त ब्ल्याक एन्ड व्हाइट हजुरहरूले सर्च गर्नुहोस्। हजुरहरूले सिम्पली यसमा यहाँनिर छोडिदिनुहोस्। फर्स्ट यानि कि सेकेन्ड भिडियो लेयरमा ल्याएर त्यो लिएर हजुरहरूले सिम्पली इन्भर्टमा जानुहोस् है। यहाँनिर फेरि सर्च गर्नुहोस्, इफेक्ट प्यानलमा गएर इन्भर्टमा सर्च गर्नुहोस्। स्पेलिङ रङ, सरी। इन्भर्टमा हजुरहरूले सिम्पली गएर यहाँनिर सक्नुहुन्छ। यस्तो भइसकेको छ हाम्रो भिडियो। चिन्ता केही लिनु पर्दैन, लास्टमा सबै राम्रो हुनेछ। त्यसमा गएपछि हजुर सिम्पली यहाँनिर गौसियन ब्लरमा जानुहोस् है। यानि कि सर्च गर्नुहोस् गौसियन ब्लर, त्यो आइसकेको छ। यहाँनिर गौसियन ब्लरमा हजुरले सिम्पली यहाँनिर यसलाई पनि यहाँनिर सेकेन्ड भिडियो लेयरमा हालिदिनुहोस्। हालेपछि हजुरले अब के गर्नुहोस् भने यहाँनिर जानुहोस् है। यो फर्स्ट भिडियो लेयरलाई सेलेक्ट गरेपछि यानि कि सेकेन्ड भिडियो लेयरलाई हजुरले सेलेक्ट गरेपछि हजुर सिम्पली यहाँनिर ओपेसिटीमा जानुहोस् है। हजुरले यहाँनिर इफेक्ट कन्ट्रोलमा गएर हजुरले सिम्पली ओपेसिटीमा गएर यो नर्मल ब्लेन्ड मोडलाई हजुरहरूले सिम्पली नर्मलबाट चाहिँ ओभरलेमा कन्भर्ट गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ओभरले यहाँनिर कि HDR इफेक्ट बनिसकेको छ। र यसलाई अलिकति क्रिप्सी बनाउनको लागि हजुरहरूले सिम्पली के गर्न सक्नुहुन्छ भने ब्राइटनेसलाई चाहिँ हजुरहरूले अलिकति इन्क्रिज गर्न सक्नुहुन्छ है। हजुरहरूले सिम्पली यसलाई इन्क्रिज गर्नुहोस्। हेर्न सक्नुहुन्छ अलिकति इफेक्ट आउँदैछ। हजुरहरूले कति चाहिन्छ सिम्पली त्यति राख्नुहोस् है। एज फर नाउ म कति राख्छु भने 50 राख्छु है। 50 राखेर एन्टर थिच्दिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ HDR इफेक्ट प्रिमियर प्रोमा चाहिँ बनिसकेको छ। एउटा हजुरहरूले भ्यू हेरिहाल्नुहोस् यसमा। हेर्न सक्नुहुन्छ हाम्रो HDR भिडियो चाहिँ बनिसकेको छ इजिली। र यही नै सिम्पल मेथड गएर हजुरहरूले टिकटक भिडियो पनि एडिट गर्न सक्नुहुन्छ हजुरहरूले प्रिमियर प्रोमा चाहिँ। सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो बनिसकेको छ। र फर्स्ट लुक चाहिँ हाम्रो यस्तो थियो है। त्यहाँदेखि चाहिँ यस्तो भएको छ। HDR लुक हालेर हामीले चाहिँ एकदम राम्रो भिडियो बनिनेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ है। यस्तो थियो हाम्रो भिडियो, यस्तो भयो है HDR इफेक्ट हालेर। सो गाइज, यही नै थियो आजको भिडियो। यदि यो भिडियो हेल्पफुल भयो भने तल कमेन्ट बक्समा इन्फर्मेटिभ लेख्न चाहिँ नबिर्सिदिनु होला। सो गाइज, आजको भिडियो यही नै थियो। हजुरहरूले यो भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। आई विल क्याच यु गाइज इन नेक्स्ट भिडियो। हेभ अ नाइस डे।